नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठ 30 गते सोमबार, ईस्वी सम्वत सन् 2022 जुन 13 तारिक। दर्शक महानुभाव, सदाको झैं आज पनि हामी उपस्थित भएका छौं देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पृथ्वी राजमार्गको मुगलिन आबु खैरेनी सडक खण्ड पूर्ण रूपमा खुल्ला, सवारी साधनहरू आवत जावत। चिनीको मूल्य प्रति किलो 20 रुपैयाँले महँगियो। अब बजारमा 1 किलो चिनी किन्दा कति रुपैयाँ तिर्नुपर्छ त यसको बारेमा पुरै जानकारी। नेपालमा लायन्स क्लबको योगदान महत्त्वपूर्ण रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। कांग्रेसको एकलौटी सरकार होइन, चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। मजदुरलाई कसैले दुःख दिन नपाउने गृहमन्त्री बालकृष्ण खाँडको धारणा। किसानलाई मल उपलब्ध गराउन सभामुख अग्निप्रसाद सापकोटाको संसदमा रुलिङ। नेकपा एमाले बैठकको एजेन्डामा परेन घनश्याम भुसाललाई कारबाहीको प्रस्ताव। प्रधानमन्त्रीको अमेरिका भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कुन प्रकारको हो भन्दै एमाले सांसद प्रदीप कुमार गेवालीको प्रश्न। क्षमतावान युवा विदेश गइरहेका छन्, उनीहरूलाई देशमा नै अवसर दिनुपर्ने युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको भनाई। नेपालका विमानस्थल हेर्न लायक र रहर लाग्दा बनाउँछु भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको दावी। प्राकृतिक स्रोत परिचालन गरेर विदेशी मुद्रा भित्र्याउने लक्ष्य राखेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। बजेटपछि प्रदेश नम्बर 1 को नाम राख्न नेपाली कांग्रेस र नेकपा एमाले सहमत। काठमाडौँको नगरसभा आगामी असार 5 गते हुने। ग्रास रुटबाटै क्रिकेटको विकासमा सघाउन काठमाडौँका मेयर बालेन शाह सकारात्मक। त्रिभुवन विश्वविद्यालयमा झण्डै 5 महिनादेखि लागेको ताला खोलियो। चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारी बन्द गरिने। हाइटेन्सन लाइनको करेन्ट लागेर धादिङमा 1 महिलाको ज्यान गयो। अमेरिकाले अपहरण शैलीमा एसियाबाट समर्थन जुटाउन खोजेको चीनको आरोप। रुसिया आक्रमणबाट युक्रेनको एउटा केमिकल प्लान्टमा भीषण आग लागि। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अन्तिम ओभरमा आदिल चम्किँदा अमेरिकासँग नेपालको रोमाञ्चक बराबरी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी यौन शक्ति बढाउने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। तपाईं जहाँ भए पनि म जहाँ भए पनि हामी सबै अब एउटै परिवार, समाचार पार्टी परिवार। आउनुहोस् समाचार पार्टीको व्हाट्सएप ग्रुप जोइन गर्नुहोस् अनि बन्नुहोस् एउटै परिवारको सदस्य। तपाईं र मेरो सम्बन्ध अब एउटै परिवारभित्र, सुख र दुःखमा सँगसँगै। समाचारपार्टी.com को व्हाट्सएप ग्रुपमा जोइन गर्न नबिर्सिनुहोला। समाचार पार्टीको व्हाट्सएप ग्रुपको लिङ्क हामीले भिडियोको तल डिस्क्रिप्सनमा र पहिलो कमेन्टमा पिन गरेर राखेका छौँ, त्यहाँ क्लिक गरेर जोइन हुन सक्नुहुनेछ। पृथ्वी राजमार्गको मुगलिन आबु खैरेनी सडक खण्ड पूर्ण रूपमा खुलेको छ। गत जेठ 27 गते बिहान साखरमा पहिरोले सडक भत्काएपछि त्यो खण्ड अवरुद्ध भएको थियो। 27 गते दिउँसो भित्तो खारेर सडक बनाएपछि दिउँसोको समयमा साना गाडी चल्दै आए पनि रातिको समयमा सडक पूर्ण रूपमा बन्द रहेको थियो। यस्तै मालवाहक तथा ठूला सवारी साधन 27 गतेदेखि नै बन्द रहेका थिए। तर अब सबै प्रकारका गाडी जतिखेर पनि चल्न पाउने तनहुँका निमित्त प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभयो। मुगलिन आबु खैरेनी सडक खुल्ला भए पनि याम्फा फाँट घाँसी कुवा खण्डमा भने राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन बन्द गरिएको छ। यो सडक मर्मतका लागि भन्दै यस अघि नै रातिको समयमा बन्द गर्ने भनिएको थियो।
खुद्रा बजारमा चिनीको मूल्य किलोमा 20 रुपैयाँ महँगिएको छ। बजार मूल्य हस्तक्षेप गर्ने सरकारी निकाय मौन बस्नु र चिनी उत्पादकले चिनी लुकाएका कारण बजारमा चिनीको अभाव देखिएको छ। तर यही मौकामा सीमित व्यापारीहरूले चिनीको मूल्यमा मन परी गरेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार चिनीको खुद्रा मूल्य 90 रुपैयाँबाट बढेर 110 रुपैयाँ पुगेको छ। सङ्घले सार्वजनिक गर्ने मासिक खुद्रा बजार मूल्य विवरण अनुसार 2078 असारमा चिनीको मूल्य 90 रुपैयाँ किलो रहेको थियो। तर 11 महिनाको समीक्षा अवधिमा चिनीको खुद्रा मूल्य 110 रुपैयाँ पुगेको सङ्घकी तथ्याङ्क अधिकृत ज्योति थापाले बताउनुभयो। सङ्घका अनुसार सरकारले आफ्नो स्वामित्वको संस्थानलाई चिनी ल्याउन नदिएपछि व्यापारीले 10 रुपैयाँले बढाएर 100 रुपैयाँ पुगेको चिनीको मूल्य भारतले चिनी निर्यातमा रोक लगाएपछि थप 10 रुपैयाँले बढेको हो। बजारमा भारतबाट प्रतिबन्ध अघि आयात भएका र नेपाली उत्पादकले उत्पादन गरेको चिनी पाइन्छ। तर भारतले निर्यातमा रोक लगाएपछि नेपाली उद्योगीले चिनी बिक्री रोकेको एक होलसेल व्यापारीले बताएका छन्। नेपाली र भारतीय बजारको चिनी दुवै पाइँदा बजारमा चिनीको होलसेल मूल्य 90 रुपैयाँ थियो। ती व्यापारीले भनेका छन् अहिले होलसेल मूल्य नै 95 देखि 100 रुपैयाँसम्म पुगेको छ। तर पनि चिनी पाइएको छैन। होलसेलमा 95 रुपैयाँ माथि पुगेपछि खुद्रा मूल्य बढ्नु स्वाभाविक भएको ती व्यापारीको भनाइ छ। यता नेपाल चिनी उद्योग सङ्घले भने बजारमा उद्योगबाट चिनी 81 रुपैयाँ किलोमा बिक्री भइरहेको दाबी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा लायन्स क्लबले स्वास्थ्य, शिक्षा र प्राकृतिक विपदको क्षेत्रमा गरेको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। राष्ट्रपति कार्यालय शीतल निवासमा लायन्स क्लब अफ इन्टरनेसनलले आयोजना गरेको अभिनन्दन तथा सम्मान कार्यक्रममा उहाँले क्लबले नेपालको अस्पताल, विद्यालय र बालगृह सञ्चालनमा पुर्याएको योगदानको चर्चा गर्नुभयो। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्न सरकारले ध्यान दिइरहेको र देशलाई रोजगार तथा आत्मनिर्भर बनाउन सामाजिक संस्थाको ठूलो भूमिका रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीले भूकम्प, बाढी पहिरो जस्ता समस्याले वर्षाको समयमा ठूलो जनधनको क्षति पुर्याउने गरेको भन्दै सरकारका साथसाथै सामाजिक सङ्घ संस्थाले पनि प्रकोप न्यूनीकरणमा सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा क्लबले राष्ट्रपति भण्डारीलाई अभिनन्दन गरेको थियो। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार कङ्ग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। कङ्ग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कङ्ग्रेसले धेरै माग दाबी गर्न नमिल्ने पनि उहाँले बताउनुभयो। आइतबारदेखि काठमाडौँमा सुरु भएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, यो कङ्ग्रेसको एकलौटी सरकार होइन भन्ने कुरा तपाईहरूले बुझ्नु पर्यो। तपाईहरूले धेरै माग दाबी गर्ने कुरा छैन। अरू कतिपय तपाईहरूले अति महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, कतिपय बजेटमा आएका छैनन् भने पनि हामीहरू त्यसलाई पुरा गर्नेछौँ, उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूका लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ सङ्कल्पित रहेको पनि बताउनुभयो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले गृह प्रशासन सधैँ मजदुरको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्री खाँडले मजदुरलाई कसैले दुःख दिन नपाउने गरी शान्ति सुरक्षाको व्यवस्था गर्न सरकार सधैँ लागिरहने बताउनुभयो। काठमाडौँमा सुरु भएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले मजदुरले सम्पर्क गरी शान्ति सुरक्षाका लागि गृह प्रशासन जतिखेर पनि तयार रहेको बताउनुभयो। कुनै पनि मजदुरलाई कसैले पनि दुःख दिन नपाउने उल्लेख गर्दै गृहमन्त्री खाँडले उनीहरूको पक्षमा सरकार जहिले पनि उभिने बताउनु भएको छ। गृहमन्त्री खाँडले मजदुरको हितकै लागि सरकारले उद्योग व्यवसायको संरक्षण र प्रवर्धनमा पनि उत्तिकै जोड दिने स्पष्ट पार्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले किसानहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको हो। उहाँले किसानहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रोलिङ गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए। नेकपा एमालेको सचिवालय बैठकका लागि केन्द्रीय कार्यालय समितिले प्रस्ताव तयार पारेको छ। च्यासल स्थित एमाले मुख्यालयमा आइतबार बसेको केन्द्रीय कार्यालय समितिको बैठकले स्थानीय चुनावको समीक्षालाई छलफलको मुख्य एजेन्डा बनाएको छ। सचिव गोकर्ण विष्टका अनुसार स्थानीय चुनावको समीक्षा, जनप्रतिनिधिलाई प्रशिक्षण, पार्टीका विभिन्न विभागलाई पूर्णता दिने र राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकामाथि सचिवालय बैठकमा छलफल हुनेछ। सोमबार बस्ने सचिवालय बैठकको एजेन्डा महासचिव शङ्कर पोखरेल नेतृत्वको केन्द्रीय
कार्यालय समितिले तय गरेको हो। 30 वैशाखमा स्थानीय तहको चुनाव सकिएपछि पहिलो पटक एमालेको बैठक बस्न लागेको छ। यो बैठकमा चुनावको नतिजाबारे समीक्षात्मक छलफल हुने विष्टले बताउनुभयो। नेकपा एमालेको निर्वाचन विभाग प्रमुख उपमहासचिव विष्णु रिमाल नेतृत्वको टोलीले चुनावी नतिजा समेटेर कार्यपत्र तयार पारेको बताइएको छ। यसैबीच सचिवालय बैठकको अन्त्यमा राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकाबारे पनि छलफल हुने बताइएको छ। तर स्थानीय चुनाव लगत्तै एमाले वृत्तमा छलफलको विषय बनेको स्थायी कमिटी सदस्य घनश्याम भुषाललाई कारबाहीबारे भनी केन्द्रीय कार्यालयले छलफलको एजेन्डा नबनाएको बताइएको छ। त्यसबारे कुरै भएन, कसैले प्रस्ताव पनि ल्याएन, एजेन्डा पनि बनेन। एक सहभागीले भन्नुभयो एजेन्डा बन्न पनि सक्छ, कसैले उठाए भने त छलफलको एजेन्डा हुने नै भयो नि, उहाँको भनाइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै एमाले अनुशासन आयोगले भुषाललाई कारबाहीको सिफारिस गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै सांसद गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कुन प्रकारको हो त्यो विषय संसदमा जानकारी गराउनु पर्ने बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले युवा उद्यमको नाममा लगानी भएको रकम सदुपयोग नभएको दावी गर्नुभएको छ। युथ भिजन 10 वर्षीय योजना तथा राष्ट्रिय युवा नीतिको विषयमा शिक्षा पत्रकार सञ्जाल इजोन र राष्ट्रिय युवा परिषदले काठमाडौँमा आयोजना गरेको परामर्श गोष्ठीमा बोल्दै मन्त्री गहतराजले विभिन्न कोष, प्रतिष्ठान, विकास समिति लगायतका नामबाट युवा उद्यमका नाममा अर्बौं रुपैयाँ लगानी भएको र यसको सदुपयोग हुन नसकेको बताउनुभयो। उहाँले सरकारले देशको युवा शक्तिको क्षमता चिनेर काम गर्नुपर्नेमा ढिलाइ भइरहेको पनि बताउनु भएको छ। देशमा युवाको क्षमता अनुसारको काम र उद्यमको वातावरण बन्न नसक्दा हरेक दिन क्षमतावान र देशलाई चाहिने युवा विदेश गइरहेकोमा दुःख व्यक्त गर्दै मन्त्री गहतराजले नारामा मात्रै नभएर व्यवहारमै सरकारले काम गर्नुपर्ने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालका विमानस्थलहरू हेर्न लायक र रहर लाग्दा बनाइने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलेले विमानस्थलहरूकै बाटो भएर पर्यटक तथा यात्रु ओहोर दोहोर गर्छन्, तिनै विमानस्थल फोहोर भए अवस्था के होला भनेर प्रश्न गर्नुभयो। उहाँले नेपालका सबै विमानस्थलको थप विकास तथा विस्तार गरी पर्यटक सहित यात्रु लोभिने खालको बनाउँछु भन्नुभएको छ। मन्त्री आलेले यात्रुले 5 मिनेटमा नै आफ्नो सामान लिएर जान सक्ने र कुर्न नपर्ने गरी समय मिलाउन पनि कर्मचारीलाई निर्देशन दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले आउँदो आर्थिक वर्षको बजेटले नेपालको प्राकृतिक स्रोतको परिचालन गरेर विदेशी मुद्रा भित्र्याउने लक्ष्य राखेको बताउनु भएको छ। काठमाडौँमा आयोजित आइएमई लिमिटेडको 22औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले उत्पादन वृद्धि गरेर निर्यात गरी विदेशी मुद्रा आर्जन गरिने उल्लेख गर्नुभयो। मन्त्री शर्माले सेवा निर्यातलाई पनि प्राथमिकतामा राखिएको बताउनु भएको छ। अर्थमन्त्री शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्राएर तरलतालाई कम गर्दै लगिने पनि बताउनुभयो। उहाँले केही नीतिगत कुराले पनि तरलतामा असर गरेको भन्दै त्यसमा पनि आवश्यक सुधार गरिने बताउनु भएको छ। प्रदेश नम्बर 1 को बजेट पछि प्रदेशको नाम टुङ्गो लगाउन 2 ठूला दल सहमत भएका छन्। चालु 10औं तथा अन्तिम बजेट अधिवेशनबाट नामाकरण गर्न 2 दल सहमत भएका हुन्। प्रदेश सभाको बैठकपछि एमालेले नामाकरणका लागि सहजीकरण गर्न गठन गरेको कार्यदलका संयोजक हिक्मत कार्की र नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले छलफल गर्नु भएको थियो। छलफलमा उहाँहरू बीच जारी अधिवेशनबाटै नामको टुङ्गो लगाउन सहमत भएको बताइएको छ। नेकपा एमालेका नेता कार्कीले जारी अधिवेशनबाट नाम टुङ्गो लगाउने सहमति भएको बताउनुभयो। संसद बैठकमा विशेष समय लिएर बोल्दै कार्कीले एमाले नाम टुङ्गो लगाउन सकारात्मक भएका कारण सहकार्य गर्न सत्ता पक्षलाई आग्रह गर्नु भएको थियो। दर्शक महानुभाव, प्रदेश नम्बर 1 को नाम राख्नका लागि कांग्रेस र एमाले सहमत भएका छन्। अब प्रदेश नम्बर 1 को नामको विषयमा छलफल हुने सम्भावना देखिएको छ र प्रदेश नम्बर 1 को नाम के राख्दा उपयुक्त हुन्छ जस्तो तपाईलाई लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाको नगरसभा असारको 5 गते हुने भएको छ। आइतबार बसेको नगर कार्यपालिकाको बैठकले 2079 को स्थानीय तहको निर्वाचनपछि पहिलो पटक नगरसभा बोलाउने निर्णय गरेको हो। कार्यपालिका बैठकले नगरसभाको बैठक आह्वान, राजस्व परामर्श समिति गठन, कार्यपालिका अन्तर्गतका विषयगत समिति गठन लगायतको निर्णय गरेको बताइएको छ। आइतबार बिहानको कार्यपालिका बैठकले उपमेयर सुनिता डङ्गोलको अध्यक्षतामा स्थानीय राजस्व परामर्श समिति गठन गरेको थियो। समितिका सदस्यहरूमा महानगरका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्याल, वडा नम्बर 14 का वडा अध्यक्ष सुमन श्रेष्ठ, कार्यपालिका सदस्य मीना सिंह चयन हुनुभएको महानगरपालिकाले जनाएको छ। समितिको सदस्य सचिवमा राजस्व विभागका प्रमुख रहेको जनाइएको छ। यसैबीच ग्रासरुटदेखि नै क्रिकेटको विकासका लागि सहयोग गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सकारात्मक देखिनु भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका वृत्तान्त खनालले मेयर बालेनलाई भेट गर्दै नेपाली क्रिकेटलाई ग्रासरुटदेखि नै विकास गर्नुपर्ने विषयमा जानकारी गराउनु भएको थियो। खेलकुद रुचि राख्ने मेयर बालेन पनि क्यानको प्रस्तावमा सकारात्मक देखिएको र थप छलफल गरेर सहकार्य गर्ने महाप्रबन्धक वृत्तान्तले बताउनुभयो। काठमाडौँ महानगरको आर्थिक सहयोगमा क्यानले काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगिता गर्दै आएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा झण्डै 5 महिनादेखि लागेको ताला खुलेको छ। नेभी सङ्घले विभिन्न माग राख्दै मागको 6 गते लगाएको ताला शुक्रबार खोलेको थियो भने आंशिक प्राध्यापकहरूले लगाएको ताला आइतबार खोलेसँगै त्रिभुवनमा लागेका दुवै ताला खुलेको छ। नेभी सङ्घले त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्रीसँग सहमति भएको बताएको छ भने आंशिक प्राध्यापकले लगाएको ताला खोल्न विश्वविद्यालयको वार्ता समिति र आंशिक प्राध्यापक केन्द्रीय सङ्घर्ष समिति बीच 6 बुँदे सहमति भएको बताइएको छ। त्रिवी र प्राध्यापक बीच 2078 मक्सिर 8 गतेसम्म त्रिवीमा कार्यरत आंशिक शिक्षकलाई करार गर्न मन्त्री परिषदले स्वीकृत गरेको 1429 कोटा कार्यान्वयन गर्न सरकारसँग आवश्यक बजेटका लागि 15 दिनभित्र पहल गर्ने, अतिरिक्त कक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्न अनुरोध गर्ने लगायतको सहमति भएको जनाइएको छ। चितवन राष्ट्रिय निकुञ्जले निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि असार 1 गतेदेखि बन्द गर्ने भएको छ। निकुञ्जभित्र गरिने जङ्गल सफारी, जङ्गल वाक लगायत गतिविधि बन्द गर्न लागि हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार मनसुन सुरु भएसँगै निकुञ्जभित्रका कच्ची वन पथ बिग्रने, जङ्गलमा भएका ससाना खोला खोल्सामा बाढी आउने तथा रुख लडेर बाटो बन्द हुन सक्ने भएकाले गतिविधिमा रोक लगाइएको बताइएको छ। निकुञ्जले हरेक वर्ष वर्षाको समयमा यस्ता गतिविधि बन्द गर्दै आएको छ। यो सँगै राप्ती नदीमा गरिने डुङ्गा सफारी पनि बन्द गरिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनु भएको छ। धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 1 मा विद्युत प्रसारण लाइनबाट करेन्ट लागेर एक महिलाको ज्यान गएको छ। बारीमा मकै गोडेर घर फर्काउँदै गरेको अवस्थामा बाटोमा हाई टेन्सन लाइनको करेन्ट लागेर 43 वर्षीय निर्मला घरती छेत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक राम थापाले जानकारी दिनुभयो। 11000 भोल्टेजको तारले रुखमा छोएका कारण करेन्ट लागेको स्थानीयवासीको दाबी रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले अमेरिकामाथि अपहरणको शैलीमा एसिया प्रशान्त क्षेत्रका देशहरूबाट आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको आरोप लगाएको छ। चीनका रक्षा मन्त्रीले बहुपक्षवादका नाममा वाशिङटनले आफ्नो स्वार्थलाई अगाडि बढाउन तथा उनीहरूलाई चीन विरुद्ध भड्काउन खोजेको आरोप लगाएको उल्लेख छ। साङ्ग्रिला डायलगको एक दिन अघि रक्षा मन्त्री जनरल वेई फेङ्गेले अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनको चीनले ताइवानको स्वशासित टापुमा आफ्नो दाबी गर्नका साथै सैन्य गतिविधि बढाएर अस्थिरता निम्त्याएको अभिव्यक्तिको आलोचना गर्दै त्यसलाई अपमानजनक आरोपको संज्ञा दिँदै खण्डन गरेका छन्। रक्षा मन्त्री अस्टिनले इन्डो पेसिफिक क्षेत्रका देशहरूसँग बहुपक्षीय साझेदारीमा जोड दिएको बताइएको छ, जसलाई त्यहाँका चिनिया समकक्षले चीनलाई एक्ल्याउने प्रयत्न भनेका छन्। बहुपक्षीयताको आडमा अमेरिकाले धम्की दिएको उनको आशय थियो। इन्डो पेसिफिक रणनीति द्वन्द्व र टक्कर सृजना गर्ने रणनीति भएको उनको टिप्पणी रहेको छ। रुसी सेनाको आक्रमणका कारण युक्रेनको सेभेरोडोनेत्स्क शहरमा रहेको एउटा केमिकल प्लान्टमा भीषण आगलागी भएको छ। प्लान्टमा रुसी सेनाको बमबारीबाट संयोटन तेल चुहिएर भीषण आगलागी भएको शहरका प्रमुख सेरही हैदाईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्लान्टमा झण्डै 800 जना मानिस फँसेको पनि उनले बताएका छन्। शहरमा व्यापक गोलाबारी हुन थालेपछि गैर सैनिक मानिसहरू आश्रय लिन प्लान्टभित्र पसेको बताइएको छ। पूर्वी युक्रेन कब्जा गर्न रुसका लागि सेभेरोडोनेत्स्क
दोनेत्स्क शहरमा कब्जा गर्नु महत्त्वपूर्ण हुने बताइएको छ। शहरलाई कब्जा गर्ने उद्देश्य पूरा गर्न रुसी फौजले अत्यन्तै संवेदनशील र स्यौं मानिस आश्रय लिएको थाहा हुँदाहुँदै प्लान्टमा आक्रमण गरेको शहरका प्रमुख हाइदाईले बताएको उल्लेख गरिएको छ। रुस र युक्रेन बीच बितेको 3.5 महिनादेखि युद्ध चलिरहेको छ। अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपालले अन्तिम 2 बलमा 2 विकेट लिएपछि अमेरिकासँगको खेल रोमाञ्चक रूपमा बराबरीमा सकिएको छ। दुवैले समान 274 रन बनाएपछि खेल टाई भयो र 1-1 अङ्क जोडे। ह्युस्टन स्थित मुसा क्रिकेट स्टेडियममा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 49.2 ओभरमा सबै विकेट गुमाएर 274 रन बनाएको थियो। जवाफमा स्टेभेन टेलरले शतक प्रहार गरे पनि अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 274 रन नै बनाएको थियो। अन्तिम ओभरमा अमेरिकालाई जितका लागि 6 रन चाहिएको थियो। नेपालमा आदिल अन्सारीले बलिङ गरेको उक्त ओभरमा सबै खाले नाटक देखियो। सुरुवाती 3 बलमा अमेरिकाले 1-1 रन जोड्यो। चौथो बल नो बल भएपछि अमेरिकाले नो बलमा 1 रन जोड्दै रन बराबरी गर्दै जित नजिक पुगेको थियो। तर अन्तिम 2 बलमा नेपालले विकेट लियो। 5औं बलमा आदिलले अरुण जोन्सलाई रोहित पौडेलबाट क्याच आउट गराए। त्यस्तै अन्तिम बलमा आदिल र दिपेन्द्र सिंह ऐरीले राहुल जरिवाललाई रन आउट गर्दै खेल बराबरी गरेको जनाइएको छ। अमेरिकाका लागि ओपनर टेलरले 114 रन बनाए। 123 बल खेलेका उनले 11 चौका र 3 छक्का प्रहार गरे। यस्तै कप्तान मोनाक पटेलले 85 रन जोडेका थिए। अमेरिकालाई जितबाट रोक्न नेपालका लागि डेब्युमै सनसनीपूर्ण प्रदर्शन गरेका आदिलले 9 ओभरमा 45 रन खर्चेर 3 विकेट लिए। कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले 1-1 विकेट लिएका थिए। एक दिवसीय अन्तर्राष्ट्रियको डेब्युमै ब्याट र बलबाट उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई हारबाट जोगाएका आदिल अन्सारी खेलको म्यान अफ द म्याच पनि घोषित भएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्सको। समाचार पार्टी हेल्थ टिप्समा आज हामी यौन शक्ति बढाउने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यौन समस्या प्राय हरेक व्यक्तिमा हुन्छ। यौन सम्बन्धी हुने विभिन्न समस्याहरू मध्येमा यौन शक्ति कमजोर हुनु एक आम समस्या हो। महिलाको तुलनामा पुरुषहरूमा यौन शक्ति कमजोर हुने समस्याहरू प्राय धेरैमा देखिने गर्छ। यौन शक्ति कमजोर हुनुको कारण विभिन्न हुन्छन्। यौन शक्ति कमजोर किन भइरहेको छ र किन यौन शक्ति कमजोर हुन्छ, कसरी यौन शक्ति हुन्छ, यौन शक्ति कमजोर हुनुको कारणहरू के हुन् भन्ने बारे सबैभन्दा पहिला त तपाईँ आफैले नै एक अध्ययन गर्न जरुरी छ। जब तपाईँ अध्ययन गरी यौन शक्ति कमजोर हुनुको कारणहरूलाई बुझ्न सक्नुहुन्छ तब तपाईँ आफ्नो दैनिक जीवनलाई परिवर्तन गरी यौन शक्ति बढाउन सक्नुहुनेछ। यदि आफ्नो दैनिक जीवन परिवर्तन गर्दा पनि यौन शक्ति नबढेमा त्यसपछि तपाईँले मेडिकल उपचारमा अगाडि बढ्नुपर्ने हुन्छ अथवा चिकित्सकहरूलाई देखाउनु पर्ने हुन्छ। त्यसो त यौन शक्ति कमजोर हुने कारणहरू विभिन्न छन्। यसको घरेलु उपचार पनि गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नहरू पनि हुन्छ। धेरैले यसको बारेमा प्रश्न पनि गर्नुहुन्छ। त्यसो त यौन शक्ति कमजोर हुने कारणहरू मध्ये सुरुमा हो तनाव अर्थात् डिप्रेसन, डर वा मानसिक चिन्ता पनि अर्को हो। त्यस्तै बढी सोचाइ भएमा, लाजले पनि यसको समस्या निम्तिन्छ। त्यस्तै गरी प्रेमिल सम्भोग नभएमा, थकान भएमा, यौन रोग लागेमा, दीर्घ रोगी भएमा, मन नपरेको सेक्स पार्टनर भएमा वा दिल खुलेर वा मनका कुरा सेयर नगरी सेक्स नगरेमा, अनिन्द्रा, कामको व्यस्तता, फुर्सद नभएर फ्रेस हुन नपाएमा, अनि अल्कोहलको सेवन बढी भएमा, चुरोट, खैनी वा लागु पदार्थको बढी सेवन गरेमा, हस्तमैथुनको नशा लागेमा, हप्तामा 2 पटक भन्दा बढी हस्तमैथुन गर्नुहुन्छ भने पनि यो समस्या निम्तिन सक्छ। शारीरिक व्यायाम नभएमा, शरीर मोटो भएमा, शरीरमा कोलेस्ट्रोल बढेमा, मधुमेह, चिनी रोग भएमा, मुटु रोग भएमा, रक्तचाप भएमा, शरीरमा रगतको कमी भएमा, एन्ड्रोजिन हर्मोनमा गडबडी भएमा, त्यस्तै गरी सम्बन्धमा समस्या परेमा, यौन अङ्ग सम्बन्धी कुनै पनि समस्या भएमा, कुनै रोगको औषधिको सेवन गरिरहेको भएमा पनि यस्तो समस्या निम्तिन सक्छ। शारीरिक शक्ति कमजोर भएमा, शरीरमा भिटामिन, मिनरल्स जस्ता तत्त्वहरूको कमी भएमा, खानपानमा समस्या भएमा, घाम नताप्ने गरेमा वा शरीरमा भिटामिन डी को कमी भएमा पनि यस्तो समस्या निम्तिन सक्छ। ब्लड प्रेसर लो भएमा, शरीरलाई आवश्यक पोषण तत्त्वको कमी भएमा र सेक्स मुभी बढी हेर्ने गरेमा पनि यस्तो समस्या निम्तन सक्छ। यी हामीले माथि भनेका कारणहरू मध्ये अन्य पनि विविध कारणहरू रहेका हुन सक्छन् जसले सेक्स पावर अर्थात् यौन
यौन शक्ति कमजोर बनाउँदछ। धेरैको यौन शक्ति कमजोर हुने कारणहरू सामान्य हुन्छन्। मनको डर, पोषण तत्त्वको कमीदेखि हस्तमैथुनको लत लागेकाहरूमा विशेष गरी यौन शक्ति कमजोर भएको पाइन्छ। यी समस्याहरू नै मुख्य समस्याहरू हुन् जसले एक स्वस्थ व्यक्तिको यौन शक्ति पनि कमजोर भएको हुन सक्दछ। त्यसो त यौन शक्ति बढाउने उपायहरू पनि छन्, जस्तो घरेलु उपाय र मेडिकल उपाय पनि छ। यौन शक्ति बढाउने घरेलु उपायमा विभिन्न 4वटा तरिकाहरू पर्दछन्। यी सबै तरिकालाई अपनाउन जरुरी रहेको हुन्छ। यदि तपाईले यी तरिकाहरू मध्येमा आफूलाई ख्याल गरी आफ्नो कमजोरी पत्ता लगाई यी तरिकाहरू अपनाउन सक्नुहुन्छ, जस्तो व्यवहारिक तरिका, मानसिक तरिका, खानपानको तरिका र जडीबुटीको तरिका। यौन शक्ति बढाउने व्यवहारिक तरिका भन्नाले तपाईको व्यवहारिक जीवनलाई देखाउँछ। व्यस्त रहने व्यक्तिले केही समय निकालेर फ्रेस हुने, घुम्ने, मनको कुरा शेयर गर्ने, हृदयबाट प्रेम गर्ने, सेक्स गर्दा पार्टनरसँग खुलेर सेक्स गर्ने जस्ता व्यवहारमा सुधार गर्नुपर्ने हुन्छ। व्यवहारिक तरिका अनुसार सेक्स पावर बढाउने उपायहरू यस्ता रहेका छन्, जस्तो बिहान सबेरै उठ्ने, दैनिक बिहानको चिसो वातावरणमा रमाउने, दैनिक बिहानको शीत परेको चिसो दुबोमा हिँड्ने, दैनिक व्यायाम गर्ने, हप्तामा एकपटक पार्टनरसँग नयाँ ठाउँमा घुम्न जाने, हस्तमैथुन नगर्ने, गरेमा हप्तामा एकपटक भन्दा बढी नगर्ने, खानपानमा ध्यान दिने, लागु पदार्थ सेवनबाट बच्ने, चुरोट खैनी, रक्सी जस्ता चिजहरू सेवन नगर्ने, पोर्न फिल्म अथवा पोर्न भिडियोहरू नहेर्ने, रोमान्टिक म्युजिक सुन्ने, ध्यान अर्थात् मेडिटेसन गर्ने, शरीरको तौल घटाउने, मोटोपन कम गर्ने, बढी नसोच्ने, कामको व्यस्तता कम गर्ने, सेक्स गर्नु अघि केही घण्टा आराम गर्ने, प्रशस्त सुत्ने र निन्द्रा पूरा गर्ने गर्नुपर्दछ। यौन शक्ति बढाउने मानसिक तरिका पनि छ, जस्तो यौन शक्ति बढाउने मानसिक तरिका अनुसार आफ्नो दिमागले चाहेको बेला अर्थात् दुवैको दिमाग फ्रेस भएको बेला मात्र यौन सम्पर्क गर्ने, मनमा कुनै डर भए डर नराख्ने, मानसिक चिन्ता नलिने, तनाव वा डिप्रेसन भए त्यसको उपचार गर्ने वा कुनै पनि मानसिक तरिका अनुसार तयार नभई सेक्स गर्नु उचित हुँदैन र पूर्ण रूपमा तयार भएपछि मात्र सेक्स गर्नुपर्दछ र तपाईले चाहिँ मानसिक तयार भएपछि मात्र सेक्स गर्नुपर्दछ। त्यस्तै यौन शक्ति बढाउने खानपानको तरिका अनुसार पर्दछ शरीरलाई पोषण प्राप्त हुने किसिमका खानपानको सेवन गर्ने अनि पेटलाई नोक्सान गर्ने किसिमका खानाहरू खानु हुँदैन। सही खानपान र डाइट गर्नुपर्छ, शरीरको मोटोपन भए कम गर्नुपर्छ र स्वस्थ खानपान गर्नुपर्दछ र विभिन्न तरिकाले तपाईले चाहिँ यौन शक्ति बढाउन सक्नुहुनेछ आफ्नो खानपानमा बदलेर, जस्तो उसिनेको अन्डा, खजुर, केसर, बदाम, 2वटा स्याउ, अनारको जुस, केरा, दूध सेवन गर्ने, झिङ्गे माछा खाने, अन्य माछाहरू, चना, किसमिस, फर्सीको बियाँ, महको सेवन गर्ने, काउलीको सब्जी, लोकल भालेको मासुको सुप, ड्राई फ्रुट्स, सामुद्रिक कस्तुरी, त्यस्तै हरियो अथवा भनौँ फ्रेस सागपातहरू, खरबुजा, लसुन, प्रोटिनयुक्त खानाको सेवन गर्ने, एभोकाडोको जुस पनि तपाईले पिउन सक्नुहुनेछ। त्यस्तै यौन शक्ति बढाउने विभिन्न जडीबुटी अर्थात् घरेलु उपायहरू, जस्तो यौन शक्ति बढाउने जडीबुटीको तरिका भन्नाले विभिन्न किसिमका जडीबुटी वा आयुर्वेदिक तरिका अनुसारका घरमै पाइने वा घरमै यौन शक्ति बढाउने तरिका हो। तर त्यस्ता कुनै पनि तरिकाहरू अपनाउँदा डाक्टरहरूसँग सल्लाह गरेर आफ्नो समस्या बताएर यी जडीबुटीको तरिकाहरू अपनाउन उचित हुन्छ कि हुँदैन भन्ने विषयवस्तु सरसल्लाह गरेर चाहिँ लिनुपर्दछ, नत्र फेरि अर्को समस्या पनि निम्तन सक्दछ। त्यस्ता जडीबुटीहरूमा यार्सागुम्बा, शिलाजित, अलैँची, सुकमेल, अश्वगन्धा, केसर, दुधमा सक्खरको मिश्रण, दुधमा शिलाजित, तुलसी र मह, अदुवा, लसुन र मह, त्यस्तै गरी दालचिनी, तुलसीको बीजको चूर्ण, दूध र मिश्री, भिएग्रा जस्ता हुन सक्दछ। भिएग्रा भन्ने बित्तिकै भिएग्राको असर जटिल हुन सक्छ, मुटु रोग र उच्च रक्तचाप भएकालाई अझ जटिल हुन सक्छ। त्यसैले डाक्टरसँग परामर्श नगरी भिएग्रा चाहिँ नलिन चाहिँ उचित हुनेछ। त्यस्तै गरी यौन शक्ति बढाउन मेडिकल उपचार हुन सक्दछ र यौन शक्ति बढाउने मेडिकल उपचारमा तपाईले चाहिँ विशेषज्ञ डाक्टर चिकित्सकहरूकोमा गएर सरसल्लाह गरेर चाहिँ विभिन्न औषधिहरू प्रयोग गर्न सक्नुहुनेछ। त्यसकारणले गर्दाखेरि तपाईहरुलाई आज हामीले यौन शक्ति बढाउने विषयमा जानकारी दियौं, के गर्नुपर्छ भन्ने विषयवस्तुमा। तर जति पनि हामीले यहाँहरुलाई जानकारी दिएका छौं यो विषयमा सेवन गर्नु अगाडि तपाईले चाहिँ विज्ञको सल्लाह चाहिँ लिन जरुरी छ, विशेषज्ञको सल्लाह लिन जरुरी छ। कहिलेकाहीँ आफूले सेवन गरेको चीजले फाइदा गर्नुभन्दा धेरै बेफाइदा गर्न सक्दछ। त्यसकारण त्यो कुरा चाहिँ तपाईले आफै मनन गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौं। हामीले प्रस्तुत गरेको यो सामग्री तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीले समाचारको अन्त्यमा हेल्थ टिप्स प्रसारण गर्दै आइरहेका छौं। यो हेल्थ टिप्स हामीले प्रसारण गरेको तपाईहरुलाई चित्त बुझेको छ अथवा छैन त्यो कुराहरु पनि तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, तपाई हाम्रो सम्बन्ध अझै नजिक बनाउनका लागि हामीले व्हाट्सएपमा एउटा ग्रुप बनाएका छौं। हुन त योभन्दा अगाडि भाइबरमा पनि एउटा ग्रुप बनाएका थियौं। धेरैले भाइबर नचलाउने भन्ने जानकारी हामीले प्राप्त गर्यौं, कम्युनिटीमा हामीले राखेका थियौं। धेरै जनाले व्हाट्सएप
व्हाट्सएप चलाउनु हुने रहेछ। त्यसकारण व्हाट्सएपमा एउटा ग्रुप बनाएका छौँ र यो भिडियोको पहिलो कमेन्टमा हामीले पिन गरेर त्यो लिङ्क राखिदिएका छौँ। तपाईँहरू त्यो ग्रुपमा जोइन हुन सक्नुहुनेछ र प्राइभेट रूपमा केही कुराहरू सोध्नु पर्यो भने पनि तपाईँले चाहिँ हामीलाई सोध्न सक्नुहुनेछ। त्यो ग्रुपमा जोइन भएर समाचार पार्टीको एउटा सदस्य तपाईँ बन्न सक्नुहुनेछ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ हाइपर इन्फ्लेक्सन भन्नाले के बुझिन्छ। यसको सही उत्तर हो अत्याधिक मुद्रास्फीति। अत्याधिक मुद्रास्फीति भयो भनेर नेताहरूले भन्ने गरेको हामीले पाउन सक्छौँ। अर्थतन्त्रमा यसको शब्द यो शब्दको बढी प्रयोग भएको हामी पाउन सक्छौँ र हाइपर इन्फ्लेसन भन्नाले अत्याधिक मुद्रास्फीतिलाई बुझिन्छ है त। र समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभाको विघटन कहिले भएको हो। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।